र मान्छेहरूले हामी आगामी 10 वर्ष हामी 15,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ, कम्तीमा कम हो, हामी बढी भनेका छैनौँ, भन्दा 100 वर्षमा बल्ल 1,000 आएको छ, अर्को 100 वर्ष होला भनेर खिसी ट्युरी गर्छ, तर हामीसँग तथ्यहरू छ, 3 वर्षमा 3,000 मेगावाट आउने सबै जेनेरेसनमै गइस के कन्स्ट्रक्सनमा गइसकेका छ, हामीलाई तथ्यहरू छ। हामी अहिले श्वेत पत्र प्रकाशन गऱ्यौँ, कसैले खिसी ट्युरी आलोचना गर्न सकेन, कसैले समर्थन गरे र समर्थन गर्न नचाहनेले पनि विरोध गर्न सकेन, किन भन्दा हामी आगामी 10 वर्ष कम्तीमा पनि 2 अङ्कको आर्थिक वृद्धि हुनेछ, जसको लागि हामीलाई 10,000 मेगावाट हामीलै चाहिन्छ, मार्केट हामीसँग छ, र अहिले जति पनि आयोजना सुरु गरेका छौँ 3 वर्षमा कम्तीमा 3,000, 5 वर्षमा 5,000 मेगावाट आउने पूर्वाधार बनेको छ, तयारी बनेको छ, र अहिले 18,000 मेगावाटको लागि चाहिँ सर्वे लाइसेन्स अरूहरू जारी भएको छ। हामी कम्ती नै 25,000 मेगावाट आगामी वर्षसम्म 25,000 मेगावाटको लागि हामी तयारी गऱ्यौँ भने 15,000 हामी सजिलै 10 वर्षभित्र ल्याउन सक्छौँ, यो हाम्रो रणनीति हो, त्यो चाहिँ हामी तथ्यसाथ राखेका छौँ।